फेरि यहाँलाई हार्दिक स्वागत छ। आज म एक्सेलमा पिभट टेबल मार्फत टेबलहरू कसरी जेनेरेट गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। मसँग एउटा फाइल छ, त्यो फाइल ओपन गरेर मैले पिभट टेबल युज गरेर कसरी टेबल एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ आज सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ मसँग यहाँ जेन्डर छ, कन्ट्री छ, टाइप भनेको यो चाहिँ मैले वैदेशिक रोजगार विभागको डेटा सेटलाई चलाउन गइरहेको छु। टाइप भनेको चाहिँ लेबर पर्मिट कसरी कहाँबाट लिएर गयो भन्ने कुरा, रिक्रुटमेन्ट एजेन्सीबाट अथवा विदेशबाट फर्केर आएपछि फेरि गएको रिन्यू गरेर अब यहाँ कुन अकुपेसनमा कसरी गयो भन्ने कुरा छ। अनि माइग्रेन्ट नम्बर भनेको चाहिँ यहाँ कतिजना गयो, अनि टप 5 कन्ट्रिज, टप 10 कन्ट्रिज र यो टाइप 1 भनेको चाहिँ यसैको रेप्लिकेसन हो। अब यो इन्टायर डेटा सेट चाहिँ सिलेक्ट गरेको हुनुपर्छ। इन्टायर डेटा सेट सिलेक्ट गर्नको लागि कुनै एउटा सेलमा कर्सर राखेर कन्ट्रोल ए गर्नुभयो भने चाहिँ यो यसरी इन्टायर डेटा सेट चाहिँ सिलेक्ट हुन्छ। अब यो इन्टायर डेटा सेट सिलेक्ट भइसके पछाडि तपाईँले इन्सर्ट मेनुमा गएर यहाँ पिभट टेबल देख्न सक्नुहुन्छ। यो पिभट टेबलमा क्लिक गरिसके पछाडि तपाईँले यो एक्जिस्टिङ वर्कसिट आउटपुट चाहिँ केमा निकाल्ने भन्ने कुरा हो। अब तपाईँले यो न्यू वर्कसिट गरेर ओके गर्नुभयो भने चाहिँ ऊ आफैले अर्को एउटा नयाँ सिट जेनेरेट गरिदिन्छ। होइन तपाईँले आफूले काम गरेकै सिटमा चाहिँ वर्किङ फाइल बनाउन चाहनुहुन्छ अथवा टेबल जेनेरेट गर्न चाहनुहुन्छ भने चाहिँ यो एक्जिस्टिङ वर्कसिटमा गएर कुनै एउटा सेलमा यहाँ यसरी क्लिक गरेर ओके गर्नुभयो भने चाहिँ यसरी तपाईँको यहाँ भेरिएबल चाहिँ यहाँनिर बस्छ साथीहरू। अब तपाईँले चाहिँ अकुपेसन टाइप, कन्ट्री, कुन कन्ट्रीमा चाहिँ कस्तो अकुपेसनको वर्करहरू चाहिँ जान्छन् भन्ने कुरा चाहिँ गर्नु लागि कन्ट्री रोमा राख्नुहोस्, किनभने यहाँ हाम्रो कुन कन्ट्री वाइज चाहियो। कोलममा चाहिँ अकुपेसन अनि नम्बर अफ माइग्रेन्ट चाहिँ कतिजना गयो त भनेर यहाँ सम गर्नुहोस्। अब तपाईँले यो हेर्नुभयो भने चाहिँ यहाँ यसरी बहराइनमा एसी टेक्निसियन यसरी गएको देखिन्छ साथीहरू। अब जुन जुन युएईमा यहाँ छ एसी टेक्निसियन, हाम्रो यहाँनिर अकुपेसन टाइप चाहिँ यसरी बसेको छ। यो हाम्रो अकुपेसन टाइप चाहिँ धेरैवटा क्याटेगोरीको छ। अब यो तपाईँले यसरी टेबल जेनेरेट गर्न सक्नुहुन्छ। होइन तपाईँले चाहिँ यो अकुपेसन वाइज नहेरेर सिधै कुन कन्ट्रीमा कति माइग्रेन्ट गयो भन्ने मात्र हेर्न चाहनुहुन्छ भने चाहिँ यो यसरी यो नम्बर कन्ट्रिज चाहिँ रोमा राख्नुहोस्, अनि यो समेसन भ्यालुज चाहिँ नम्बर अफ माइग्रेन्ट राख्नुभयो भने चाहिँ तपाईँले सिधै यो टेबल चाहिँ यसरी जेनेरेट गर्न सक्नुहुन्छ यसरी। अब यहाँ फिल्टरमा चाहिँ तपाईँले टाइप भनेको कुन टाइपको मान्छेहरू चाहिँ कतिजना छन् भन्नलाई चाहिँ यहाँ यसरी अल टाइप भयो हाम्रो। अब यो इन्डिभिजुअल न्यू भनेको चाहिँ आफै कुनै उताबाट भिजा पठाइदिएको आफन्तले, त्यस पछाडि गएकोलाई मात्र हेर्न चाहनुहुन्छ भने चाहिँ इन्डिभिजुअल न्यू गरेर हेर्नुहोस्, न्यूको मात्र आयो। अब तपाईँले चाहिँ मल्टिपल सिलेक्ट, न्यूको पनि चाहियो, लिगलाइजेसन, रिक्रुटमेन्ट एजेन्सीको चाहियो भनेपछि चाहिँ यो तीनवटा क्याटेगोरीको आयो। अल सिलेक्ट गरेर सबै गर्नुहोस्, यो अल भयो। यो चाहिँ टोटल हाम्रो चाहिँ यहाँ राखेर कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए गरेर अब कपी गरेर अर्को सिटमा लगेर यसलाई फर्मेटिङ गर्नुहोस्। अब पेस्ट गरेर चाहिँ यो स्पेसल पेस्ट गरेर यो 1 2 3 वाला पेस्ट गर्नुपर्छ, नभए हाम्रो फर्मुला सहित पेस्ट हुन्छ। अब यसलाई तपाईँ फर्मेटिङ गर्नुहोस्। यो चाहिँ नम्बर अफ माइग्रेन्ट, यहाँ चाहिँ पर्सेन्टेज भनेर राख्नुहोस्। अब यो पर्सेन्टेज निकाल्नको लागि चाहिँ यो डिभाइडेड बाई टोटल भनेपछि टोटल यहाँ छ र शिफ्ट 5 गरेर पर्सेन्टेज गर्नुभयो भने चाहिँ तपाईँको यसले पर्सेन्टेज दिन्छ। अब यो तपाईँको फर्मुला चाहिँ मिलेको छैन, किनभने यहाँ तपाईँले यो सिट चाहिँ लक गर्नुभएको छैन। यो सिट लक गरेन भने चाहिँ उसको यो सेकेन्डको लागि यहाँ जान्छ, थर्डको लागि यहाँ यो सेल आफै सिफ्ट हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो सिट चाहिँ लक गर्नुपर्छ। लक गर्नको लागि चाहिँ तपाईँले यहाँनिर राखेर बी सेलमा राखेर
F4 गर्नुभयो भने यो दुईतिर डलर साइन दिन्छ। डलर साइनले चाहिँ तपाईँको यो टोटलको सिट चाहिँ लक गरिदिन्छ, यो सिट चाहिँ लक गरिदिन्छ। अब यसलाई चाहिँ तपाईँले यहाँ राखेर क्लिक गर्नुभयो भने चाहिँ यसरी पर्सेन्टेज आउँछ। अब टोटल पर्सेन्टेज हाम्रो चाहिँ 100 हुन्छ। अब यसरी चाहिँ तपाईँले यो चाहिँ टोटलको भयो, टोटल माइग्रेन्ट टोटल भयो। अब अर्को तपाईँले यहाँनिर हामीले यहाँ फिल्टर अप्सनमा चाहिँ टाइप राखेका छौँ। अब यो फिल्टरमा चाहिँ तपाईँले इन्डिभिजुअल न्यू राखेर हेर्नुभयो भने चाहिँ यो चाहिँ इन्डिभिजुअलको मात्र भयो। इन्डिभिजुअलको पनि फेरि यहाँ तपाईँले कुनै एउटा सेलमा राखेर कन्ट्रोल ए गर्नुहोस्, सबै टेबल सेलेक्ट गर्नुहोस् अनि यसलाई अर्को एउटा सिट बनाउनुहोस्। सिटमा राखेर यो स्पेसल पेस्ट गर्नुहोस्। यसलाई फेरि फर्मेटिङ गर्नुहोस् अघिको जस्तै। यो चाहिँ हाम्रो न्यूको लागि मात्र भयो, न्यूको लागि भयो। यो चाहिँ नम्बर अफ माइग्रेन्ट, यो चाहिँ अब पर्सेन्टेज यहाँबाट निकाल्नुहोस्। अब अघि हामीले गरे जस्तै यो डिभाइडेड बाई यो टोटल अनि यहाँ सिफ्ट 5 पर्सेन्टेज यहाँ राखेर F4 गरेर सिट लक गर्नुहोस् र यसलाई फेरि डबल क्लिक गरेर यसरी चाहिँ तपाईँले पिभट टेबलबाट जेनेरेट गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले यसरी यहाँ टेबल इन्सर्ट, यसलाई बोर्डर गर्नुहोस्। बोर्डर गरिसकेपछि यसलाई बोल्ड गर्नुभयो कन्ट्रोल बी गर्नुहोस्। यहाँ कुनै तपाईँले कलरिङ गर्न सक्नुहुन्छ यसरी। अब यो चाहिँ वान वे टेबल भयो हैन, वान वे टेबल भयो। अब तपाईँले चाहिँ अब यसलाई जेन्डर वाइज पनि ब्रेकडाउन गरेर टु वे टेबल बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ कोलममा तपाईँले जेन्डर यसरी हाल्न सक्नुहुन्छ। अब यो जेन्डर चाहिँ अघि हामीले फिल्टर गरिसकेका छ, फिल्टरमा इन्डिभिजुअल छ, इन्डिभिजुअल न्यूको मात्रै छ। अब यो अल गरेर सबै यसरी सिलेक्ट गर्नुभयो भने चाहिँ यो कन्ट्रोल ए गर्नु सबै टेबल सिलेक्ट हुन्छ र हाम्रो टोटलको कोलममा छ। अब यसलाई यहाँनिर हामीले फर्मेटिङ गर्न सक्छौँ यसरी। मैले यही टोटलकै सिटमा लगेर राखेँ यसरी, यसरी लगेर राख्नुहोस्। यो चाहिँ हाम्रो जेन्डर भयो, जेन्डर वाइज डिसेग्रिगेट। अब यो तपाईँले यहाँनिर राखेर एउटा चाहिँ रो इन्सर्ट गर्नुहोस्। इन्सर्ट गरिसके पछाडि यो कन्ट्रीलाई यसरी मर्ज हालिदिनुहोस्। यहाँ एउटा कोलम इन्सर्ट गर्नुहोस्, यहाँ एउटा कोलम इन्सर्ट गर्नुहोस्। यो चाहिँ फिमेलको लागि नम्बर अफ माइग्रेन्ट, यो चाहिँ पर्सेन्टेज। यो चाहिँ मेलको लागि नम्बर अफ माइग्रेन्ट, यो चाहिँ पर्सेन्टेज। यो ग्रान्ड टोटलमा नम्बर अफ माइग्रेन्ट, ग्रान्ड टोटलकै पर्सेन्टेज निकाल्नको लागि चाहिँ अब यो फिमेललाई यसरी मर्ज गर्नुहोस्, यसरी यसलाई पनि मर्ज गरौँ, ग्रान्ड टोटललाई पनि मर्ज गरौँ, जेन्डर वाइजलाई पनि यसरी मर्ज गरेर तपाईँले यसरी गरेर यसलाई टेबल बोर्डर आउट लाइन दिनुहोस्। अब यो पर्सेन्टेज निकाल्नको लागि फेरि अघि हामीले गरेको जस्तै यहाँ राखेर यो डिभाइडेड बाई यो टोटल गरेर अब कन्ट्रोल सिफ्ट 5 पर्सेन्टेज। अब यो सिटलाई लक गर्नुहोस् F4। अब यो यहाँनिर नम्बर नभएकोले यो 0 भयो। अब तपाईँले यहाँ राखेर यो प्लस साइन देखिने गरी राखेर क्लिक गर्नुभयो भने चाहिँ जुनमा नम्बर छ त्यसको करेस्पोन्डिङ पर्सेन्टेज दिन्छ। यसरी चाहिँ यहाँ 100%। अब तपाईँले यही सेम फर्मुलालाई यसरी कन्ट्रोल सी गरेर यहाँनिर भी गर्दै कन्ट्रोल भी गरेर पेस्ट गरिदिन सक्नुहुन्छ। तर अब हाम्रो यो एफ कोलम छ, यो एफ कोलमको टोटल लिइरहेछ। हामीलाई एफ कोलमको टोटल नभएर यो हाम्रो एच कोलमको टोटल हो। यसलाई तपाईँले एच मात्र चेन्ज गरिदिनु भयो भने यसको पर्सेन्टेज आउँछ 100%। अब यसलाई फेरि कन्ट्रोल सी गरेर यहाँ पेस्ट गरिदिनुहोस्। अब हाम्रो जे कोलमको टोटल चाहियो,
जे कलमको लागि एचलाई डिलिट गरेर जे कलम मान्नुस्, जे को टोटल यसरी चाहियो। अब यहाँ पनि 100%। अब तपाईले चाहिँ यसरी पिभट टेबलबाट सजिलै टेबल जेनेरेट गरेर आफ्नो एनालाइसिस गरेर चाहिँ रिपोर्ट राइटिङ गर्न सक्नुहुन्छ भन्ने देखाएँ आज मैले तपाईहरुलाई। अबको नेक्स्ट भिडियोमा चाहिँ अरु नै केही कुराहरु कभर गर्नेछौं भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।